ल भाइ बहिनीहरू आज पनि स्वागत छ तपाईहरुलाई हाम्रो निमस ट्युसन सेन्टरमा। आज पनि भाइ बहिनीहरू मैले एकदमै तपाईहरुलाई यो बीबीएस थर्ड इयरको फाइनान्स सब्जेक्टको इन्ट्रेस्ट रेट भन्ने च्याप्टर छ नि, जसलाई खास गरी फाइनान्शियल इन्स्ट्रुमेन्ट एन्ड इन्ट्रेस्ट रेट भनेर युनिट 2 च्याप्टर जो रहेको छ, यसको मैले तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट मोडेलको क्वेशन बनाउन गइरहेको छु भाइ बहिनीहरू। आशा छ सबै भाइ बहिनीहरूले यो भिडियोलाई मन पराइदिनु हुनेछ र साथीभाइहरूलाई पनि शेयर गरिदिनु हुनेछ भन्ने आशा छ। यो एकदमै इम्पोर्टेन्ट क्वेशन भएको कारणले म के भन्छु भने सबले एकोरो ध्यान दिएर यो क्वेशनमा दिएको कुराहरूलाई राम्रोसँग ध्यान दिनु होला। के कुरा दिएको छ अनि त्यसबाट हामीले के कुरा निकाल्नु पर्ने छ त्यसलाई राम्रोसँग हामी ध्यान दिनेछौँ भाइ बहिनीहरू। ल है आज सुरु गरौँ यो क्वेशन। क्वेशन नम्बर 43, assume that मानौ कि it is now 1 जनवरी 2016। मानौ आज 2022 साल 1 जनवरी 2022 साल हो भनेर मानौ। The rate of inflation is expected to be 4% throughout 2022। यो 2022 सालमा हामीले इन्फ्लेसन रेट, यो एक्सपेक्टेड इन्फ्लेसन रेट, यो मुद्रास्फीतिको दर कति छ भनेर मान्ने रे 4%। इन्फ्लेसन रेटहरुलाई त थाहा छ नि, पहिलो वर्षको इन्फ्लेसन रेटलाई I1 भन्छौं, दोस्रो वर्षकोलाई I2, तेस्रो वर्षकोलाई I3, चौथो वर्षकोलाई I4, पाँचौं वर्षकोलाई I5। I भनेको इन्फ्लेसन रेट, पहिलो वर्षको, दोस्रो वर्षको, तेस्रो वर्षको, चौथो वर्षको, पाँचौं वर्षको, यो अलग-अलग वर्षको इन्फ्लेसन रेट। अनि यहाँ पनि के भनेको छ भने मानौ आज 1 जनवरी 2022 साल हो र द रेट अफ इन्फ्लेसन, यो इन्फ्लेसन रेट इज एक्सपेक्टेड टु बी 4% भन्छ। 2022 सालमा इन्फ्लेसन रेट कति छ भनेर मान्ने रे 4%। ध्यान दिइराख्नुस् है, एकदमै इम्पोर्टेन्ट क्वेशन हो। यस्तो ओल्ड इज गोल्डमा 2-3 वटा अरु क्वेशन पनि छ, बुकमा एक्जाम्पलमा छन्। तपाईहरुले एउटा क्वेशन बुझ्नुभयो भने भाइ बहिनीहरु मजा आउने छ अरु पनि बुझ्नलाई। तर एकोरो ध्यान चाहिँ दिइराख्नुस् के दिएको छ म के भन्दै छु। त्यसै 2022 सालमा इन्फ्लेसन रेट कति पर्सेन्ट छ? 4%, पहिलो वर्षको इन्फ्लेसन रेट। हाउएभर जे भए पनि increased government deficit and renewed vigor in the economy are then expected to push inflation rate higher भनेर भन्छ। सरकारको जो घाटा छ, सरकारको घाटा नीतिले गर्दाखेरि, आर्थिक मन्दीको कारणले गर्दाखेरि इन्फ्लेसन रेट चाहिँ बढ्ने अनुमान गरेको छ। मुद्रास्फीतिको दर प्रत्येक वर्ष बढ्ने, इन्क्रिज हुने अनुमान गरिएको छ। पहिले त 2022 सालमा त 4% छ, अब फ्युचरमा बढ्ने अनुमान गरेको छ भने कति होला त त्यो कुरालाई हामी राम्रोसँग ध्यान दियौं। इन्भेस्टर्स expect the inflation rate to be 5% in 2023। 2023 सालमा इन्फ्लेसन रेट 4% बाट बढेर कति हुनेछ? 5% अनुमान गरेको। 6% in 2024। 2024 सालमा फेरि इन्फ्लेसन रेट बढेर कति हुने अनुमान गरेको छ? 6% and 7% in 2025। 2025 सालमा चाहिँ इन्फ्लेसन रेट बढेर कति हुनेछ? 7%। त्यसमै यहाँसम्म तपाईहरुलाई टाउकोटी लाग्ने, टाउको दुख्ने कुरो दिएको छैन नि। एकदम सर्टकटमा भन्नु पर्दा भाइ बहिनीहरु होसमा रहनु होला। 2022 सालमा 4% इन्फ्लेसन रेट थियो अनि त्यो चाहिँ आर्थिक मन्दी, सरकारको घाटाको कारणले गर्दाखेरि इन्फ्लेसन रेट बढ्दै जाने अनुमान गरेको छ भने 2022 पछि 2023 सालमा इन्फ्लेसन रेट बढेर कति हुने अनुमान गरेको छ? यो 5%। 2024 सालमा 6%, 2025 सालमा 7%। यति बुझ्नुभयो नि।
ल त्यसो यहाँसम्मको कुरालाई मैले मेटाइदिँदा सायद फरक पर्दैन होला। यदि दिएको कुरा पढ्यौं हामीलाई 2022 साल 2023 साल 2024 साल र 2025 सालको हामीलाई के दिएको छ इन्फ्लेसन रेट जसलाई I1 I2 भनेर चाहिँ हामी लेख्दै गर्नु। अब बाँकी कुरालाई राम्रोसँग ध्यान दिनु। The real risk free rate currently is 2% भन्छ है त इन्फ्लेसन यो चाहिँ के दिएको छ त रियल रिस्क फ्री रेट रियल रिस्क फ्री इन्ट्रेस्ट रेट 2% दिएको छ जसलाई हामी के स्टारले संकेत गर्छौं। कुनै पनि पोजिसनमा रियल रिस्क फ्री रेट भनेर दिएको छ भने त्यसलाई फर्मुलामा लेख्नको लागि सर्टकटमा के डिनोट गर्छौं के स्टारले। त्यसैले रिस्क फ्री रेट 2% दिएको छ हामीलाई के स्टार। Assume that मानौ कि no maturity risk premium is required on bonds with 5 years or less to maturity। 5 वर्ष वा 5 वर्ष भन्दा कम टाइम पिरियड को लागि मैच्योरिटी रिस्क प्रिमियम यो MRP 0 मान्ने MRP मैच्योरिटी रिस्क प्रिमियम 0 मान्ने कति 5 वर्ष वा त्यो भन्दा कम समयको लागि है त 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 5 वर्ष वा 5 वर्ष भन्दा कम टाइम पिरियड सम्मको लागि मैच्योरिटी रिस्क प्रिमियम MRP को ठाउँमा हामीले कति मान्ने 0। अनि के भने छ द करेन्ट इन्ट्रेस्ट रेट अन 5 year ट्रेजरी बोन्ड इज 8%। 5 वर्ष वाला ट्रेजरी बोन्ड को इंट्रेस्ट रेट 8% दिया छ। कति वर्ष वाला 5 वर्ष वाला ट्रेजरी बोन्ड जसलाई 0K5 भन्छौं हामी के तो 0K5 5 वर्ष वाला ट्रेजरी बोन्ड को इंट्रेस्ट रेट 0K5 कति दिएको छ हामीलाई 8% भनेर हामीलाई दिएको छ। त्यसको यहाँसम्म ध्यान दिँदाखेरि क्वेशन अब रिक्वायर्ड बाँकी रह्यो अरु कुरा बुझ्यो। म तपाईहरुलाई भन्छु है त एकचोटी मैले बोलेको कुरालाई ध्यान दिएर सुन्नु होला। 2022 साल 2022 साल 23 साल 24 साल 25 साल सम्म यानी कि 4 वर्ष सम्मको इन्फ्लेसन रेट कति कति हुने भनेर 4 वर्षको इन्फ्लेसन रेट दिएको छ जो कुरा मैले पढेर अघि मेटाए। अर्को के दिएको छ भने रियल रिस्क फ्री इन्ट्रेस्ट रेट जसलाई के स्टार भन्छौं त्यो 2% हामीलाई दिएको छ। अनि भाइ बहिनीहरु अब आयो कुरो मैच्योरिटी रिस्क प्रिमियम इज required to no maturity risk premium is required on bond with 5 years or less to maturity। 5 वर्ष वा 5 वर्ष भन्दा कम समयको लागि यो मैच्योरिटी रिस्क प्रिमियम MRP कति मान्ने 0 मान्ने यहाँ लेखिदिए। ठीक छ हाम्रो क्वेशन यति। अनि लास्टमा करेन्ट इन्ट्रेस्ट रेट अन 5 year ट्रेजरी बोन्ड 5 year ट्रेजरी बोन्ड को इंट्रेस्ट रेट यानी कि 0K5 के भनेको इंट्रेस्ट रेट 5 भनेको 5 वर्ष वाला सेक्युरिटी त्यसैले 0K5 कति पर्सेन्ट 8% हामीलाई दिएको छ। यदि कुरो क्वेशनमा दिएको इन्फर्मेसन क्लियर हुनुहुन्छ। अनि यसै गरी अब हामीलाई रिक्वायर्डमा सोधेको कुरातर्फ जाउँ। ए नम्बरमा यो क्वेशनमा दिएको इन्फर्मेसनबाट अब हामीले निकाल्न सजिलोसँग सक्छौं तर ध्यान दिनु पर्यो। म प्रत्येक भिडियोमा भन्छु आन्सरलाई ध्यान दिने हैन क्वेशनलाई ध्यान दिने हो कन्डिसन बुझ्ने हो अनि पो बुझिन्छ। अब ए नम्बरमा व्हाट इज द एभरेज एक्सपेक्टेड इन्फ्लेसन रेट ओभर द नेक्स्ट 4 years। 4 वर्षसम्मको एभरेज एक्सपेक्टेड इन्फ्लेसन रेट भनेको
IP4 निकाल्ने, इन्फ्लेसन प्रिमियम निकाल भनेको कति वर्ष? 4 वर्षसम्मको। यो 4 वर्षसम्मको इन्फ्लेसन प्रिमियम कति हुन्छ भने निकाल्नु पर्ने छ IP4। यदि 3 वर्षको भने भए एभरेज एक्सपेक्टेड इन्फ्लेसन रेट 3 वर्षको भने भए IP3 भन्थ्यो। यदि एभरेज एक्सपेक्टेड इन्फ्लेसन रेट 4 वर्षको 5 वर्षको जति वर्षको भन्यो त्यति IP निकाल्ने अर्थात् इन्फ्लेसन प्रिमियम निकाल्ने। यसपछि बी नम्बरमा व्हाट शुड बी द प्रिभेलिङ इन्ट्रेस्ट रेट अन 4 इयर ट्रेजरी बोन्ड? 4 वर्ष वाला ट्रेजरी बोन्डको इन्ट्रेस्ट रेट कति होला? 0K4 निकाल्ने। जसरी भाइ बहिनीहरु क्वेशनमा 5 वर्ष वाला ट्रेजरी बोन्डको इन्ट्रेस्ट रेट दिएको छ जसलाई 0K5 भनेको थियो लास्ट लाइनमा। त्यसरी नै अहिले चाहिँ 4 वर्ष वाला ट्रेजरी बोन्डको इन्ट्रेस्ट रेट कति होला भनेको 0K4 निकाल्ने। यसैगरी सी नम्बरमा What is the implied expected inflation rate? Inflation rate कति होला in 2026? 2026 सालको इन्फ्लेसन रेट मुद्रास्फीतिको दर कति होला? अथवा एयर 5औं वर्षको यानी कि 2026 सालको इन्फ्लेसन रेट निकाल भन्नुको मतलब 5औं वर्षको इन्फ्लेसन रेट कति होला? Given that bonds which matures in that year yield 8%, यो 5औं वर्षको जो इन्ट्रेस्ट रेट त्यो अघि पनि दिएको थियो 0K5। 5 वर्ष वाला सेक्युरिटीको इन्ट्रेस्ट कति दिएको थियो? यिल्ड 8%। अघि माथि पनि मेटाए। योले भन्नु खोजेको सी नम्बरमा केही गाह्रो होइन। 2022 सालको इन्फ्लेसन रेट, 2023 सालको, 24 सालको, 25 सालको 4 वर्षसम्मको इन्फ्लेसन रेट त क्वेशनमा दिएकै छ। अब हामीलाई के भनेको छ भने 2025 सम्मको त दिएको छ नि त माथि। अब 2026 सालको इन्फ्लेसन रेट कति होला भन्नुको मतलब 5औं वर्षको 22, 23, 24, 25 सम्म 4 वर्षको दिएको छ। 5औं वर्षको इन्फ्लेसन रेट कति होला निकाल भनेको। र इन्ट्रेस्ट रेट 5 वर्ष वाला सेक्युरिटीको इन्ट्रेस्ट रेट कति मान्ने हामीले? 8%। यो कुरा तल पनि दिएको छ अघि माथि पनि हामीलाई दिएकै छ। त्यसलाई राम्रोसँग ध्यान दिउला है त। अब यो क्वेशनमा सल्भ गर्दाखेरि सबैभन्दा सुरुमा क्वेशनमा दिएको कुराहरूलाई लेखौँ भाइ बहिनीहरू। इन्फ्लेसन रेट इन इयर 2022 2022 सालको इन्फ्लेसन रेट जसलाई सर्टकटमा I1 भन्छौँ। पहिलो वर्षको इन्फ्लेसन रेट 4%। त्यसैगरी इन्फ्लेसन रेट इन इयर 2023 I2 भनेर 5%। त्यसैगरी 24 सालकोलाई I3 तेस्रो वर्षको, यो चौथो वर्षको। अनि रियल डिस्कभरी रेट के स्टार 2% दिएकै छ। इन्ट्रेस्ट रेट जसलाई कहिलेकाहीँ झुक्याउनुको लागि यील्ड भन्छ। यील्ड भन्नु र इन्ट्रेस्ट रेट भन्नु एउटै हो। यील्ड वा इन्ट्रेस्ट रेट अन 5 इयर ट्रेजरी बोन्ड जसलाई 0K5 भन्छौँ बराबर 8%। यो त हामीलाई थाहा छ, मैले अघि नै क्लियर रूपमा बुझाइसकेको छु। यति कुरा क्वेशनमा दिएको छ। अब ए नम्बरमा के भनेको थियो भने एभरेज एक्सपेक्टेड इन्फ्लेसन रेट ओभर द नेक्स्ट 4 इयर जसलाई IP4 भन्छौँ। IP4 कसरी आउँछ त भने IP4 निकाल्दा इन्फ्लेसन प्रिमियम, IP भनेको इन्फ्लेसन प्रिमियम। इन्फ्लेसन प्रिमियम निकाल्नु भनेको अलग अलग वर्षको इन्फ्लेसन रेटलाई जोडेर त्यतिकै वर्षले डिभाइड गर्नु, एभरेजमा निकाल्नु। अब अहिले IP4 निकाल भन्यो भने I1, I2, I3, I4 4 वर्षसम्मको इन्फ्लेसन रेटलाई जोडेर जम्मा 4 ले के गर्ने डिभाइड। I1 भनेको 4%,
I2 भनेको 5%, I3 भनेको 6%, I4 भनेको 7%। यो 4 वर्षको इन्फ्लेसन रेट माथि दिएकै छ। योलाई जोडेर टोटल 4 ले डिभाइड गर्दा 5.5% आयो। कति आयो त IP4? 5.5% आयो। अब त्यसै गरी बी नम्बरमा भाइ बहिनीहरु हामीलाई के भनेको छ? द प्रिभेलिङ इन्ट्रेस्ट रेट अफ 4 इयर ट्रेजरी बोन्ड, 4 वर्ष वाला ट्रेजरी बोन्डको इन्ट्रेस्ट कति होला? 0K4 निकाल भनेको छ। 0K4 निकाल्ने फर्मुला के हुन्छ? K स्टार प्लस IP4। 4 वर्षको निकाल्दै छु भने IP पनि 4 वाला लेख्ने, MRP भनेको म्याचुरिटी रिस्क प्रिमियम पनि 4 नै लेख्ने। K स्टार कति दिएको छ भाइ बहिनीहरु? रियल रिस्क फ्री रेट 2% प्लस IP4 भनेको यो ए नम्बरमा निकालेका छौं नि हामीले 5.5%। त्यो IP4 प्लस MRP4 चाहिँ 0, किनभने मैले अघि बुझाएको छु 5 वर्ष वा 5 वर्ष भन्दा कम समयको लागि म्याचुरिटी रिस्क प्रिमियम कति मान्ने? 0 मान्ने भनेर हैन र? हो, यहीँनिर लेखिदिँदा पनि हुन्छ तपाईहरुले बुझ्नलाई। यहाँनिर MRP बराबर 0 कति? 5 इयर और लेस देन 5 इयर भनेर 5 वर्ष वा 5 वर्ष भन्दा कम समयसम्मको लागि 0 मान्ने। मैले अघि नै बुझाएको छु, यो नदिएको कारणले नलेखे पनि हुन्छ 0। त्यसमै K स्टारमा IP4 जोड्ने, MRP 5 वर्षसम्म 0 नै मान्ने हो। MRP 5 वर्षसम्म 0 नै मान्ने। सी नम्बरमा एकदमै इम्पोर्टेन्ट कुरो, एकदम राम्रोसँग हेर्नुस्, गाह्रो हैन। एक्सपेक्टेड इन्फ्लेसन रेट इन 2026, 2026 सालको इन्फ्लेसन रेट कति होला अथवा 5औं वर्षको इन्फ्लेसन रेट कति होला भनेको IP5 निकाल्नु। अब यो 2026 सालको इन्फ्लेसन रेट यानी कि 5औं वर्षको इन्फ्लेसन रेट हामीले यसमा निकाल्नु पर्ने छ। यो 2022, 23, 24, 25 सालसम्मको त दिया छ हामीलाई I1, I2, I3, I4 भने अब 26औं सालको अर्थात 5औं वर्षको इन्फ्लेसन रेट निकाल्नु। यो 5औं वर्षको इन्फ्लेसन रेट निकाल्नुको लागि यहाँ हेर्नुस् त, यील्ड वा इन्ट्रेस्ट रेट अन 5 इयर ट्रेजरी बोन्ड 0K5 हामीलाई निकालेरै दिएको छ। 0K5 को फर्मुला पनि यस्तै लगाउने हो, 0K4 जस्तै 0K5 को पनि फर्मुला लगाउने। 0K5 बराबर K स्टार प्लस IP पनि कति होला? 5औं वर्षको भनेपछि IP5 प्लस MRP पनि 5। फर्मुला त यही हो। यो 4थो वर्षको भएको हुनाले 4 लेखेको, यो 5औं वर्षकोमा 5। 0K5 कति दिएको छ हामीलाई? इन्ट्रेस्ट रेट वा यील्ड अन 5 इयर को 8% प्लस बराबर K स्टार 2% दिएको छ। IP5 थाहा छैन हामीलाई, प्लस MRP चाहिँ 5 वर्षसम्म कति मान्ने? 0 नै। अगाडि पछाडी गर्दाखेरि IP5 हाम्रो 6% आयो। तर हामीले निकाल्ने इन्फ्लेसन प्रिमियम हैन, हामीले त I मात्र इन्फ्लेसन रेट मात्र निकाल्ने हो, प्रिमियम हैन। त्यसमै IP5 आयो भने अब यो ए नम्बरको जस्तै फर्मुला लगाउने हो। IP4 बराबर भने जस्तै यो IP5 आछ नि 6% यो भित्रबाट। अब IP5 भनेको I1, I2, I3, I4, I5 जोड्ने अपन 5 गर्ने। IP5 कति आएको छ? 6%, यसलाई लेख्यौ बराबर I1, I2, I3, I4 त्यहाँ दिएकै छ त्यसलाई लेख्यौ प्लस I5 थाहा छैन, यो निकाल्नु पर्ने छ अपन 5। क्रस मल्टिप्लाई गर्दा 6 30% भयो। यताको योलाई 4 लाई जोड्दा 22% प्लस I5, अगाडि पछाडी गर्दा I5 कति आयो? 8%। त्यसोभए यो 5औं वर्षको अर्थात 2026औं सालको इन्फ्लेसनको रेट 8% आयो। उसरी पनि बुझ्न सकिन्छ। 2022 सालमा 4%, 23 सालमा 5%, 6%, 7% भएको छ भने अब अर्को वर्ष त 8% त होला नि हैन र?
आशा छ सब भाइ बहिनीहरूले यो भिडियोलाई एक एक गरी हेर्नुहुनेछ। त्यो चाहिँ ध्यान दिएर बुझिन्छ भने एकचोटि भिडियोलाई फेरि डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ राम्रोसँग आफूलाई फुर्सद भएको बेला। किनभने भाइ बहिनीहरू क्वेसन र आन्सर यसैमा रेकर्ड भएको हुनाले तपाईँहरूले ब्याक गर्दै बुझ्दै पनि गर्न सक्नुहुनेछ र आफ्नो साथीभाइहरूलाई पनि भिडियो सेयर गरिदिनु होला भन्ने आशा छ है।